दर्शकवृन्द, यति बेला म काठमाडौँको युएन पार्क क्षेत्रबाट तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएको छु। दुई दिनदेखि परेको अविरल वर्षाका कारण देश यति बेला शोकमा परेको छ भनौँ। अधिकांश क्षेत्रमा बाढी, पहिरो, डुबान भइराखेको छ र धेरै मानिसहरू विस्थापित भइराखेका छन्, डुबानमा परिराखेका छन्, मानिसहरूको मृत्यु भइराखेको छ, बेपत्ता भइराखेका छन्। र काठमाडौँ उपत्यकामा पनि दुई दिनदेखि परेको अविरल वर्षाका कारण यति बेला काठमाडौँ उपत्यका अधिकांश क्षेत्रहरू डुबानमा परिराखेको छ। विशेष गरी काठमाडौँको नदी किनारका बस्तीहरू, सुकुम्बासी बस्तीहरू डुबानमा परिराखेका छन् भने यो नदीमा पुलहरू समेत बगाइराखेको छ। र यति बेला हामी तपाईँहरूलाई यो युएन पार्कको दृश्य तपाईँहरूलाई देखाउँछौँ। युएन पार्क पुरै डुबीको अवस्था छ दर्शकबिन, त्यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। युएन पार्क भरि पुरै पानी भरिएको अवस्था छ र युएन पार्क निरको यो खोलामा भएको पुल पनि बगेको अवस्था छ। यति बेला काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्र डुबानमा परिराखेको छ वर्षाले गर्दा, दुई दिनदेखि परेको अविरल वर्षाले गर्दा। र बस्तीमा पानी पसेसँगै बस्तीमा भएका सामानहरू, ग्यास, आगो बाल्ने ग्यास लगायतका अन्य ऱ्याकहरू लगायतका सामानहरू बगाइराखेको अवस्था छ। र यहाँनिर हामीले देख्न सक्छौँ सामग्रीहरू खोलाले बगाएर ल्याइराखेको छ र खोला किनारमा देखिराखेको छ। र तपाईँहरूलाई हामी अहिले काठमाडौँ उपत्यकाको अपडेट दिनुपर्दा, काठमाडौँ उपत्यकामा भइराखेको विभिन्न विपद न्यूनीकरणका निमित्त नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिएको छ। र सशस्त्र प्रहरीको टोली र नेपाल प्रहरीको टोली हिजैबाट खटिएको थियो। काठमाडौँ उपत्यकामा मात्रै सशस्त्र प्रहरीको टोली 1475 जना सशस्त्र प्रहरीहरू उद्धारका निमित्त खटिएका छन्। र नेपाल प्रहरीका करिब 5000 नेपाल प्रहरी पनि खटिएको छ उद्धारका निमित्त, बाढी पहिरोबाट विस्थापित मानिसहरूलाई उद्धारका निमित्त। र पछिल्लो अपडेट हेर्ने हो भने काठमाडौँमा मात्रै यो बाढी पहिरो लगायतले डुबानमा परेर बस्तीमा पसेर लगायतले 23 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरीको अनुसार 23 जनाको मृत्यु भएको छ। त्यस्तै 11 जना घाइते भएका छन्। त्यस्तै 928 जनालाई प्रहरीले उद्धार गरिराखेको छ। र प्रहरीले उद्धारका निमित्त डुङ्गा, डोरी लगायतका प्रविधिहरू प्रयोग गरिराखेको छ। र अहिले गृह मन्त्रालयले हेलिकप्टर मार्फत पनि उद्धार गर्ने प्रयास गरिराखेको छ। यद्यपि निरन्तर परिराखेको वर्षाका कारण हेलिकप्टर चलाउन नसकिएको भन्ने जानकारी हामीले पाएका छौँ। भर्खरै मात्रै गृह मन्त्रालयले मिटिङ राखेको छ र यो मिटिङ मार्फत सम्भव भए हेलिकप्टर मार्फत पनि उद्धार गर्ने भनिएको छ। र यो उद्धारको क्रम अझै जारी नै छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू फिल्डमा खटिराखेका छन्। विस्थापितहरूलाई उद्धार कार्य प्रहरीले गरिराखेको छ। दर्शकबिन, हामीले त्यहाँनिर देख्न सक्छौँ त्यो बिचमा, यो खोलाको बिचमा एउटा पुल थियो, झोलुङ्गी पुल। त्यो झोलुङ्गी पुल यो वर्षाले, यो खोलाको बाढीले बगाएको अवस्था छ। यति बेला त्यहाँ ललितपुर र काठमाडौँ जोड्ने जुन झोलुङ्गी पुल थियो एउटा, त्यो भत्किएको अवस्था छ। हामीले तपाईँहरूलाई देखाउन सक्छौँ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र खोलामा पनि हामीले देख्न सक्छौँ विभिन्न सामग्रीहरू बगाइराखेको छ बस्तीभित्र, बाढी पसेर र बस्तीभित्र भएका सामग्रीहरू सबै बगाइराखेको अवस्था छ। मानिसका किताबहरू, विद्यार्थीका किताबहरू बगाइराखेको अवस्था छ। त्यस्तै घरका सामानहरू, खानेकुराहरू, खाद्यान्न सामग्रीहरू सबै बगाइराखेको अवस्था छ हामीले देख्न सक्छौँ। यहाँनिर आगो बाल्ने ग्यासहरू बगाएको हामीले दृश्य देख्यौँ। त्यस्तै अहिले पाइपहरू पनि बगाएको अवस्था छ दर्शकबिन। अहिले काठमाडौँका यातायातहरू पनि पुरै अवरुद्ध भएको अवस्था छ। काठमाडौँका गाडी हिँड्ने ठाउँहरू पुरै डुबानमा परेका छन्। गाडी हिँड्ने ठाउँ पनि छैन, जसकारण यति बेला मानिसहरू पैदल यात्रा गरिराखेका छन् भने पैदल यात्रा गर्न पनि त्यति सहज
अवस्था छैन किनभने अधिकांश क्षेत्र डुबानमा परेको हुँदा पैदल यात्रा गर्नेहरूलाई पनि समस्या परिराखेको दृश्य हामी देख्न सक्छौँ त्यस्तै यो विशेष गरी अहिले तपाईँहरूले हामी यो युएन पार्कको दृश्य देखाइराखेका छौँ र युएन पार्क क्षेत्र पुरै डुबानमा छ र यहाँनिर पुलमा मानिसहरूलाई आवत जावत गर्नका निमित्त पनि रोक लगाइएको छ आवत जावत गर्न दिएको छैन सुरक्षाका निमित्त नेपाल प्रहरी यहाँ पुलनिर बसेको छ पुलनिर खटिएको छ प्रहरीले आम मानिसहरूलाई सुरक्षा दिइराखेको छ त्यस्तै यो खोला वरपरका घरहरू पुरै डुबानमा परेको छ हामीले तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छौँ यो खोलानिरको घरहरू हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ त्यो घरहरूभित्र पुरै पानी पसेको छ घरभित्र पानी पसेको छ मानिसहरूले पानी फालिरहनु भएको छ पानी फालेको दृश्य हामी देख्न सक्छौँ र यहाँनिर हामी देख्न सक्छौँ विभिन्न सामानहरू छ खोलाले बगाएर ल्याएको खोला उर्लिएर आएको छ यति बेला यो क्षेत्र पुरै डुबानमा छ दर्शकवृन्द हामीले देख्न सक्छौँ यहाँनिर घरका सामानहरू घरायसी सामानहरू बाल्टी लगायतका धेरै सामानहरू बगाइराखेको छ हामीले तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छौँ र यति बेला तपाईँहरूले देखिरहनु भएको त्यो दृश्य त्यो बाटो हो त्यो सवारी आवत जावत गर्ने बाटो हो त्यो बाटो यति बेला बाटो रहेन त्यो बाटोमा पुरै पानी बगिराखेको छ त्यो बाटो खोला जस्तै बनेको छ तर त्यो खोला होइन त्यो सवारी आवत जावत गर्ने बाटो हो त्यो बाटोभन्दा पनि अझै भित्र पानी पसेको अवस्था छ घरभित्र पानी पसेको अवस्था छ दर्शकबिन हामीले तपाईँहरूलाई यहाँबाट यो प्रत्यक्ष दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोलाले निकै रफ्तारका साथ खोला बगिराखेको छ यहाँको दृश्य तपाईँहरूलाई हामी देखाइराखेका छौँ दर्शकवृन्द हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा जोडिराखेका छौँ र अब भने हामी यहाँ अवलोकनका लागि आउनुभएका केही प्रत्यक्षदर्शीसँग कुरा गर्छौँ तपाईँलाई स्वागत छ सर थोरै कुरा गरौँ दर्शकवृन्द हामीले जोडिने प्रयास गरिराखेका छौँ यति बेला हामी यहाँको दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ र यहाँ अवलोकनका लागि दृश्य अवलोकनका लागि आउनुभएका केहीसँग हामी जोडिन्छौँ सर तपाईँलाई स्वागत छ थोरै कुरा गरौँ दर्शकवृन्द हामी तपाईँहरूसँग तपाईँहरूलाई यहाँको दृश्य सँगसँगै यहाँ अवलोकनका निमित्त आउनुभएका केही व्यक्तिहरूसँग कुराकानी पनि गर्नेछौँ र यहाँको अवस्थाको विषयमा बुझ्नेछौँ यहाँ कहिलेबाट यो बाढी आउन सुरु गरेको हो अबिल वर्षा त हिजैबाट परिराखेको छ यद्यपि यो क्षेत्र चाहिँ डुबानमा पर्न थालेको कति बेलाबाट हो यो विषयमा हामी कुरा गर्छौँ र तपाईँहरूलाई अहिले हामी यहाँको दृश्य देखाउँछौँ दर्शकवृन्द दर्शकबिन्द यो काठमाडौँ र ललितपुर जोड्ने बाटो हो र यहाँ यति बेला हिँड्न सकिने खालको वातावरण छैन यहाँ पुरै डुबेको छ युएन पार्क क्षेत्र पुरै डुबेको छ र यो सडक पनि पुरै डुबिराखेको अवस्था छ
त्यसैले यहाँनिर हामी देख्न सक्छौँ पसलका सामानहरूदेखि लिएर घरायसी सामानहरू सबै बगाएर लिएको अवस्था छ र खोलाका किनारहरूमा ती सामानहरू भेटिएका छन्। पाउडर साउडर यहाँ रहेछ त साथी, यहाँ पाउडर साउडर लैजाउँ न, गोरो हुनुहुन्छ। हार्दिक हाम्रो अफिसलाई लैजानु पर्ने हो है। ओ हेलिकप्टर तेरी कि त हिँड्दै गयो यार, ओ उद्धारको लागि हो क्या यो हेलिकप्टर, सैनिक सेनाको होला क्या हेलिकप्टर। मान्छेहरू यतातिर भट्टाभट, हामी उतातिर जाउँ यार। मान्छेले भिडे भिडै हुने उयो भएको भए दिनु नि युट्युब च्यानलले लिनु हेऱ्यो के गर्नु लुकेको, त्यतैबाट रिपोर्टिङ गरेर पठाइदिनु पऱ्यो अफिस चाहिँ। दर्शकबिन यति बेला हामी बुद्धनगर क्षेत्रमा छौँ र यो क्षेत्र पनि वर्षाले यो खोला किनारमा भएको हुँदा यो क्षेत्र पुरै डुबाइराखेको छ वर्षाले, र यति बेला यहाँका घरहरू डुबेका छन् र यहाँका पसलहरू डुबेका छन्, र यो विषयमा हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडेका छौँ र यहाँ हामी कुराकानी गर्छौँ पसल कति बेलाबाट डुब्न लागेको र यसले के कति समस्या पारेको छ भनेर। तपाईँलाई स्वागत छ दिदी, तपाईँको परिचय। नमस्कार, मेरो नाम कमला श्रेष्ठ हो। पसल पुरै डुबेको? हजुर डुबेको, धेरै नै डुब्यो, यो लगभग 4-5 फिट माथिसम्म पानी आयो यहाँ पनि, लगभग यो रोडमा भन्दाखेरि त्यो कम्मरभन्दा माथि हिँड्न सक्ने अवस्थै थिएन अघि त, यहाँ कोही पनि ओहोरदोहोर गर्ने अवस्था पनि थिएन, अहिले चाहिँ घटेर हामी हिलो सोर्न लागिरहेछौँ। हिलो सोरी हजुर, किन यो सधैँभरि यस्तै हो? होइन, यो पहिला कहिले पनि भएको छैन भन्ने सुनिन्छ, हामी चाहिँ भर्खर भर्खर बसेको यो बुद्धनगर 5-7 वर्ष भयो बसेको, अहिले चाहिँ यो पहिलोपटक हो भन्ने कुरा सुनिन्छ। यो 20 वर्षभन्दा अगाडि भएको भए थाहा छैन, नत्र 20 वर्ष पछाडि यस्तो भएको छैन भन्ने सुनिएछ। यो वर्षामा यसरी डुब्दाखेरि तपाईँलाई के समस्या पर्छ? समस्या त अब धेरै पर्छ नि, सामानहरू सबै बिग्रिन्छ, अब धेरै पसलहरूको सामान लाखौँ लाखको, लगभग कसैको त करोडौँको सामानहरू नष्ट भएको छ। अब हाम्रो त सानो पसल भएको हुनाले तैपनि केही हामीलाई पनि भयो, धेरै भयो, फ्रिजहरू सबै बिग्रियो। हजुर, हिजोबाट पसल गर्न पाउनु भएको छ कि छैन? हिजोसम्म त थियो, यहाँ चाहिँ आज बिहान मात्रै पस्यो। हजुर, यहाँ करिब करिब हाम्रो पसलमा चाहिँ 6 बजेको हाराहारीमा चाहिँ पानी पस्यो। हस् धन्यवाद। हस् धन्यवाद। त्यसको पनि हामी यहाँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ यहाँको दृश्य, यहाँ हिँड्नै सकिने अवस्था छैन, यहाँको हिलो हामी तपाईँहरूलाई देखाइराखेका छौँ, निकै हिलो छ, यहाँ खुट्टा राख्न सक्ने ठाउँ छैन, र यहाँ हामी देखाउन सक्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य, मानिसहरू हिँडिरहनु भएको छ। दर्शकबिन यताको बस्ती लगभग पुरै डुबानमा परेको अवस्था छ, हामी यहाँनिर देख्न सक्छौँ, यहाँ पनि सामानहरू स्याहार्ने क्रम जारी छ, यहाँ पनि पुरै डुबान भइराखेको छ, हिँड्नै सकिने अवस्था छैन, र यहाँका अन्य पसलहरू पनि डुबानमा परिराखेका छन्, पसलमा पनि यो बाढी पसेको छ र सामानहरू काम नलाग्ने भएका छन् पसलका सामानहरू। यति बेला हामी देख्न सक्छौँ पसलभित्र पानी पसेर सामानहरू सबै बिग्रिएको छ। Oh,
दर्शकबिन हामी यहाँ पनि देख्न सक्छौँ यहाँनिर पुरै काम नलाग्ने भएका छन् यहाँका सामानहरू र यो खोलाको पानीले गर्दा यो हिलो सहितको पानी भित्र पसेको छ यहाँका सामानहरू यो प्लाईहरू सबै बिग्रिएका छन् र यहाँनिर पानी सोरिराखेको दृश्य हामी देख्न सक्छौँ यो दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ र यहाँका सामानहरू सबै बिग्रिएका छन् र हामी यहाँ कुराकानी गर्ने प्रयास पनि गर्छौँ उहाँहरूसँग यहाँ हामी कुरा गर्छौँ तपाईँलाई स्वागत छ सर हस् हस् सर तपाईँको परिचय सर मेरो सोमप्रसाद घिमिरे हजुर के छ अनि तपाईँहरूको पुरै डुबायो के छ अवस्था होइन यो पानी चाहिँ 81 बिहान तपाईँको चाहिँ 81 होल यो भेल आएर यो पुरै सामानहरू मिलाउनै नसक नपाइकन 81 नै सट्टै माथि आइदियो यो के हो प्लाईहरू सबै बिग्रेको प्लाईहरू सबै बिग्रिया छ लगभग लगभग तपाईँको 6-7 फिट जति नै निकै नै भनौँ न माथिसम्म हेर्नु यहाँसम्मको हाइटमा भिजाएको छ कति सामान अनि नोक्सान भयो होइन तपाईँहरूको नोक्सान भयो मिलाउँदैछौँ सफा गर्दैछौँ अब पुरै भित्र पनि हिलो बसेको छ भित्र पनि हिलो बसेको छ हजुर घरभित्रैपट्टि पनि पुरै नै हिलो बसेको छ तपाईँको सबै डुबानु पर्छ के चाहिँ यो सधैँ जसो यसरी यसै गरी सधैँ जसो चाहिँ होइन यसपालि चाहिँ अलिकति लगभग यो ठाउँमा बसेको लगभग 30 वर्ष लगभग भयो 30 वर्षमा चाहिँ हजुरको पहिलोचोटि नै यहाँसम्म आएको चाहिँ नत्र तलसम्म त त्यो हिँड्थेन सधैँ होइन योचोटि चाहिँ अब बढी रूपमै हजुर हजुर पहिलोचोटि नै हो अब यो पछिल्लो समयमा चाहिँ हजुरको यो जुन यो खोलाको यो तटहरू जुन बाँधियो नि यसको कारणले गर्दा यो खोला जुन साँगुरिएर त्यसपछि जुन पहिलाको तुलनामा चाहिँ अलिक माथि ओभरफ्लो भएर आयो कि भन्ने अनुमान खास गरिया हो होइन अब एक अर्थमा खोला बाँध बाँध्नु राम्रो पनि हो अर्को अर्थमा चाहिँ त्यसले गर्दा अलिकति यो खोला साँगुरिएपछि त्यसपछि जुन बढी भएको पानी चाहिँ त्यसको जुन बहाव नहुँदाखेरि बाहिर फैलिने हुँदो रहेछ र यहाँनिर यो भएको हो कि जस्तो यो वर्ष चाहिँ अनुभव गरी पऱ्यो पऱ्यो र यो वर्ष पनि अलिकति पहिलाको तुलनामा अलिक बढी पानीहरू परेर पनि हो कि जस्तो पनि लाग्छ दर्शकबिन हामी यहाँनिर कुराकानी गरिराखेका छौँ र यहाँको दृश्य हामी तपाईँहरूलाई देखाइराखेका छौँ पसलहरू पुरै डुबानमा परेका छन् मानिसहरूलाई यहाँ व्यापार व्यवसाय गर्न पनि समस्या भइराखेको छ अहिले यहाँ पुरै डुबान परिराखेको छ तपाईँहरूलाई हामीले यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहनेछौँ तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ अहिले पनि हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ